नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र नियामक निकायसँग ती विषयको जवाफ पनि माग्ने गर्छौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउने गर्छौं। कहिले विधि र कहिले व्यतिथिमाथि खबरदारी, कहिले सामाजिक उत्तरदायित्व त कहिले जिम्मेवारी, कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, हामी गजगच्याउँछौं। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डेमा आज हामी कोरोना पछिको भन्सार कार्यालयहरू कसरी सञ्चालन भइरहेका छन् यही विषयमा केन्द्रित हुनेछौं। कोरोना भाइरस संक्रमण र महामारीले मुलुकका अर्थतन्त्र प्रभावित भएको छ। विकास निर्माणदेखि व्यापार गतिविधि मन्द हुँदा यति बेला आर्थिक सूचाङ्कमा सङ्कुचन देखिएको छ। मुद्रास्फीति, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन, लगानी, वित्तीय परिसूचकहरू अपेक्षित देखिएका छैनन्। आर्थिक वर्ष 2077-78 मा सरकारले आर्थिक वृद्धि लक्ष्य 7% राखेको थियो, तर 2.5% मात्र हासिल हुने देखिएको छ। यस्तो अवस्थामा हाम्रा भन्सार कार्यालयहरूको गतिविधि कस्तो छ? आयात निर्यात के छ? आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट विनियोजन गरिएको थियो। बजेटको स्रोतमध्ये राजस्वबाट रु 8 खर्ब 89 अर्ब, वैदेशिक अनुदानबाट 60 खर्ब, विदेश ऋणबाट 2 खर्ब 79 अर्ब र स्वदेशी ऋणबाट 2 खर्ब 55 अर्ब जुटाउने भनिएको छ। तर कोरोना भाइरसको महामारीका कारण अर्थतन्त्र खुम्चिएको र आम्दानीका स्रोतहरू प्रभावित भएकाले भन्सारहरूको अवस्था के छ र राजस्व सङ्कलनको अवस्था के छ, लक्ष्य अनुसारको राजस्व सङ्कलन हुने अवस्था छ छैन, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। र हामीले भन्सार कार्यालयमा के छ भन्ने विषयमा केन्द्रित भएर आज हामी विभिन्न भन्सार नाकाहरूको अवस्था के छ प्रत्यक्ष रूपमा देखाउनेछौँ, कुराकानी गर्नेछौँ। सँगसँगै अर्थविदसँग पनि मुलुकको आर्थिक सूचाङ्कको अवस्थाको विषयमा विश्लेषणात्मक कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा मुलुकको सबैभन्दा ठुलो भन्सार नाका वीरगञ्ज भन्सार नाकाको अवस्था के छ, हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकवृन्द, विगत 6 महिनादेखि भन्सार राजस्व सङ्कलन गर्न नसकेको वीरगञ्ज भन्सार कार्यालय र सुखा बन्दरगाह भन्सार कार्यालयले गत 2 महिना यतादेखि राजस्व सङ्कलनमा वृद्धि भएको छ। गत साउन र भदौमा यी दुवै भन्सार कार्यालयले सन्तोषजनक रूपमा राजस्व सङ्कलन गरेको छ। साउन महिनाको चाहिँ लक्ष्य जम्मा हाराहारीमा 6.5 अर्ब थियो, जसमा चाहिँ 7.5 अर्ब जति चाहिँ राजस्व उठाउन सकेको छ श्रावण महिनामा, जुन चाहिँ हाम्रो कुल टार्गेटको झन्डै 126% हो। र भाद्र महिनामा चाहिँ 12 अर्ब प्लस चाहिँ टार्गेट हामीले पाएका थियौँ, जसमध्ये चाहिँ झन्डै 73% चाहिँ राजस्व सङ्कलन भएको छ। र यो महिनामा चाहिँ अहिलेसम्म यो गएको समयमा झन्डै 5.5 अर्ब हामी राजस्व उठाएका छौँ। यसो कुलमा हेर्ने हो भने विगतको चाहिँ यो श्रावण भदौ र असोज हिजोको डेटसम्मको चाहिँ टोटल हामीले उठाउनु पर्ने राजस्वको 47% जति उठाउन सकिएको छ। सुखा बन्दरगाह स्थित भन्सार कार्यालयले साउन महिनामा 1 अर्ब 87 करोड लक्ष्य पाएकोमा 1 अर्ब 86 करोड राजस्व सङ्कलन गरेको थियो, जुन लक्ष्यको 104% रहेको छ भने भदौ महिनामा 3 अर्ब 12 करोडको लक्ष्य लिएको सुखा बन्दरगाह भन्सार कार्यालयले 2 अर्ब 51 करोड राजस्व सङ्कलन गरेको थियो, जुन लक्ष्यको 80% रहेको छ। अहिले यो महिना बाँकी नै छ। अब पछिल्लो आउने पर्ने दिन फेरि उठ्ला र अहिलेसम्म एभरेज हेर्ने हो भने टोटल राजस्व उठाउनु पर्नेमा 10% चाहिँ कुल राजस्वको चाहिँ हामीले उठाउन सक्छौँ। अनि गाडी आयातहरूको सङ्ख्या के छ? गाडी आयात चाहिँ बढेको छ पहिलेको तुलनामा। जसरी चाहिँ लकडाउन ठुलो भइरहेको अवस्था छ होइन, त्यो सबैलाई मध्यनजर गर्ने र डाटा एनालाइसिस गर्ने हो भने गाडीको आयात बढिरहेको अवस्था छ र लगातार चाहिँ अब ट्रेडमा केही सुधार भइरहेको अवस्था छ। साउन महिनासम्म बढीमा दैनिक 300 गाडीहरू आयात हुने वीरगञ्ज भन्सार कार्यालयबाट अहिले दैनिक 5 देखि 600 सम्म गाडीहरू आयात भइरहेको छ भने
यही महिनामा गत वर्ष अन्य समयको अनुपातमा दैनिक 800 देखि 1000 सम्म गाडी आयात हुने गरेको थियो, जसको अनुपातमा अहिले पनि केही कमै रहेको छ। अब बिस्तारै यो आयात निर्यातले निरन्तरता पक्कै पाउनेछ। न्युज 24 को लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा। हामीले मुलुकको सबैभन्दा ठुलो भन्सार नाका वीरगञ्ज भन्सार नाकामा हेर्ने हो भने त्यहाँ लक्ष्य अनुसार झन्डै 80% राजस्व सङ्कलन भएको अवस्था छ र झन्डै 500 देखि 600 को हाराहारीमा दैनिक मालवाहक सवारीमा माल भित्रिरहेका छन्, जसले गर्दा 80% को हाराहारीमा राजस्व सङ्कलन भएको छ। हामीले मुलुकका हरेक भन्सार नाकालाई हेर्ने हो भने लामो समयको लकडाउन र निषेधाज्ञाको कारण अझ अन्तर्राष्ट्रिय सिमानाहरू ठप्प हुँदा आर्थिक गतिविधिमा मन्दी आएको छ, जसको कारणले गर्दा मुलुकको अर्थतन्त्रमै ठुलो धक्का लाग्ने देखिएको छ। हुन त यति बेला कोरोना महामारीको कारणले विश्व अर्थतन्त्र नै प्रभावित हुँदा नेपाल स्वाभाविक ढङ्गले प्रभावित हुने देखिन्छ। अझ बजार र पसलहरू सहज रूपमा नखुल्दा र उपभोक्ताहरूको किनमेलमा आकर्षण नदेखिँदा अझ बजार सङ्कुचन देखिएको छ। त्यति मात्र होइन, विकास निर्माणका कामहरू पनि यति बेला मन्द गतिमा चलेको छ, जसको कारणले गर्दा विकास खर्च पनि बढिरहेको छैन भने विकास निर्माणका सामग्रीहरू आयात पनि कम भएको छ। त्यसै गरी पछिल्लो समय अझ विलासीका सामानहरू लगायत विभिन्न सामानहरू खरिद जुन हुने गर्थ्यो र जसले राजस्व सङ्कलनमा ठुलो योगदान दिने गरेको थियो, त्यस्ता सामग्रीहरू समेत यति बेला सङ्कलन नभएको अवस्था छ। र हामी वीरगञ्जपछि बाँकेको रूपडिया भन्सार नाकामा के छ राजस्व सङ्कलनको गतिविधि र त्यहाँको चहल पहल के छ, यति बेला बाँकेतर्फ लाग्ने क्रममा छौँ हामी। र यति बेला बाँकेमा हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ र उहाँ यति बेला भन्सार नाकामा हुनुहुन्छ। कृष्ण, यति बेला तपाईँ रूपडिया भन्सार नाकामा हुनुहुन्छ, त्यहाँको आर्थिक गतिविधि कस्तो रहेछ, भन्सारको चहल पहल कस्तो छ, जानकारी गराउनुहोस् न। उद्धव नेपालभरिका 28वटा यो मूल नाकाहरूमध्ये एक नाका यो रूपैडिया नेपालगञ्ज नाका पनि हो, किनभने यस नाकाले पश्चिम क्षेत्रकै प्रतिनिधित्व गर्छ। पश्चिम क्षेत्रमा खास गरी पूर्वको तुलनामा विकासका कामहरू चाहिँ अहिले अलिकति बढेका छन्। जसरी पूर्वको तुलनामा चाहिँ धेरै कम विकास चाहिँ भएको क्षेत्र भनेर मानिन्छ। अहिले राष्ट्रिय गौरवका आयोजना लगायतका चाहिँ कामहरू यस क्षेत्रमा चाहिँ भइरहेका कारणले सबभन्दा बढी चाहिँ औद्योगिक अथवा निर्माण सामग्रीका कच्चा पदार्थहरू चाहिँ आउने गरेका छन्। त्यसै गरी जुन लकडाउन भयो, निरन्तर चाहिँ लकडाउन भयो, लकडाउनमा पनि अत्यावश्यक वस्तुहरू, खाद्य वस्तुहरू र पेट्रोलियम पदार्थहरू निर्बाध रूपमा आयात भए र त्यसै गरी निर्यात पनि चाहिँ त्यसरी हुन सकेन। जसरी यस क्षेत्रमा जुन जडीबुटीकै एकदम चाहिँ उद्गम स्थल, जडीबुटीको अत्याधिक उत्पादन हुने ठाउँ मानिन्छ, एकदमै भर्जिन ठाउँ मानिन्छ यो ठाउँलाई। त्यसले गर्दाखेरि पनि जडीबुटी चाहिँ यहाँबाट निकासी हुन चाहिँ पाएन। अदुवाको पनि त्यस्तै उत्पादन हुने ठाउँ हो यो, र त्यो पनि निकास हुन चाहिँ पाएन। एकदमै कम न्यून मात्रामा अहिले पछिल्लो समय लकडाउन खुलिसकेपछि न्यून मात्रामा मात्रै बाहिर निर्यात चाहिँ भइरहेको छ भने आयात हुनेमा चाहिँ जुन 2 महिनाको साउन र भदौको रेसियो गत वर्षको भन्दा अहिलेको रेसियो हेर्दाखेरि अलिकति बढेको छ। किनभने मान्छेहरूले कोइला, चिनी, कपडा लगायतका यी वस्तुहरू चाहिँ अलि बढी मात्रामा चाहिँ मगाएका छन्। किन भन्दाखेरि चाडपर्व पनि नजिकै गरेको र अर्को कुरा के पनि यहाँनिर आकलन गर्न सकिन्छ भने जस्तो क्लिङ्करहरू, सिमेन्ट चाहिँ उत्पादन गर्ने क्लिङ्करहरू पनि अलि बढी मात्रामा चाहिँ मगाइएको, अलि बढी मात्रामा आयात भएको भन्ने हामीले भन्सार अधिकृतबाट जानकारी पाएका छौँ। भर्खरै मात्रै हामीले भन्सार अधिकृत रमेश खतिवडासँग चाहिँ वार्ता गरेका थियौँ। उहाँका अनुसार जुन गत वर्षको रेसियो र यो वर्षको रेसियोमा अलि बढी सङ्ख्यामा आएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दैनिक कति मालवाहक सवारीहरू भित्रिरहेका छन् र कति बाहिरिरहेका छन्, त्यसको अलिकति सङ्ख्यात्मक आँकडा छ तपाईँसँग? खास गरी सङ्ख्यात्मक भन्दा पनि जुन गत वर्षको र यो वर्षको तुलना गऱ्यौँ हामीले, गत वर्षको तुलनामा यो वर्ष 2 महिनाको चाहिँ पिरियडमा अलिकति बढी सङ्ख्यामा
प्रतिशतको आधारमा चाहिँ अलिक बढी सङ्ख्यामा चाहिँ आइरहेका छन्। किनभने अब फेरि पनि लकडाउन हुने हो कि भनेर भन्ने हामीले केही व्यवसायीहरूलाई व्यापारीहरू उद्योगपतिहरूसँग पनि सोधेका थियौँ। अलिकति माल चाहिँ बढी आएको रहेछ नि यसपटक भनेर भन्दा फेरि पनि लकडाउन हुन्छ कि भन्ने डरले चाहिँ हामीले केही आफ्नो चाहिँ स्टकहरू चाहिँ अलिक बढाएका छौँ भनेर भन्ने प्रतिक्रिया हामीले पाएका थियौँ। र त्यसले गर्दाखेरि पनि जुन हामीले प्रतिशतको आधारमा चाहिँ कुरा गर्नुपर्दा गत वर्षको 2 महिना र यो वर्षको चाहिँ 2 महिनामा अलिक बढी सङ्ख्यामा चाहिँ आएको हामीले पाएका छौँ। उद्धव, अर्को विषय चाहिँ कृष्ण यहाँले जुन जानकारी गराउनु भयो, यो लक्ष्य अनुसार चाहिँ राजस्व जुन भन्सार कार्यालयहरूको एउटा टार्गेट हुन्छ यति राजस्व उठाउने भन्ने, त्यो लक्ष्य कतिको पाउँछौँ हामी र त्यो लक्ष्य भेटाउने अवस्था देख्छौँ? हो उद्धव, प्रत्येक वर्ष किनभने यो 28वटा नाकामध्ये मूल नाकामा पर्दछ। मूल नाकामा पनि ख वर्गको जस्तो वीरगञ्ज, विराटनगर र सुखा बन्दरगाह जस्ता भन्सारहरूलाई चाहिँ क वर्गमा राखिएको छ भने नेपालगञ्ज जस्ता यी भन्सारहरूलाई ख वर्गमा राखिएको छ। ख वर्गमा सबभन्दा बढी राजस्व उठाउने नाकामा पर्छ, सबभन्दा 1 नम्बरमा चाहिँ राजस्व उठाउने नाका पर्दछ यो। र जुन टार्गेट दिइएको हुन्छ त्यो टार्गेटभन्दा पनि धेरै अगाडि धेरै माथि चाहिँ पुगिरहेको छ हरेक वर्ष। र यस वर्ष पनि जुन टार्गेट दिइएको थियो त्यो टार्गेट चाहिँ पुरा गरेको भनेर भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। किनभने हरेक वर्ष चाहिँ अलिक बढी नै हुन्थ्यो भने यसपटक चाहिँ दिएको टार्गेट हामीले पुरा गरेका छौँ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। र यसै गरी हामीले चाहिँ भन्सारका अधिकृत मार्फत चाहिँ हामीले जानकारी पाएकोमा यसै गरी चाहिँ अब सामानहरू चाहिँ माल सामानहरू आयात भयो भने हामीले पक्कै पनि गत वर्षमा जसरी हामीले चाहिँ टार्गेट दिएको भन्दा धेरै माथि धेरै बढी चाहिँ हामीले राजस्व उठाएका थियौँ। त्यसै गरी यो वर्ष पनि पक्कै उठाउन सफल हुन्छौँ भनेर भन्ने हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। अब हामीले जडीबुटी व्यवसायीहरूलाई पनि सोधेका थियौँ, अब खुल्दैछ त्यसकारण हामीले चाहिँ जडीबुटी पनि भारततर्फ चाहिँ निकास चाहिँ गर्दछौँ भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। अब यस क्षेत्रबाट खैर जन्य वस्तु जस्तो खैरका पत्ताहरू, जडीबुटीहरू, अदुवाहरू त्यस्ता चिजहरू चाहिँ बढी निर्यात हुने गर्दछन् भने आयातमा पनि अत्यावश्यक वस्तु, पेट्रोलियम पदार्थ र उद्योगमा प्रयोग हुने फलाम का कच्चा पदार्थहरू लगायतका ती वस्तुहरू अलिक बढी मात्रामा चाहिँ आउने गरेको हामीले जानकारी पाएका छौँ। उद्धव, अर्को विषय चाहिँ कृष्ण यहाँले भन्नुभयो दैनिक ठुलो सङ्ख्यामा सवारी साधनहरू आइरहेका छन्, अर्थात् मालवाहक सवारी साधनको जुन आवत जावतको रेसियोमा कुनै पनि कमी आएको छैन भन्ने यहाँले जानकारी गराइरहँदा कस्ता प्रकृतिका माल वस्तुहरू चाहिँ यति बेला मुलुकमा आयात भइरहेको पाउँछौँ नि हामी त्यो भन्सार नाकाबाट? जसरी लकडाउनमा पेट्रोलियम पदार्थ, खाद्यान्न, औद्योगिक र मेटेरियल र चाहिँ तपाईँको जसरी ती वस्तुहरू चाहिँ बढी आएको देखियो भने यो खुलिसकेपछि लगाउन मिल्ने जस्तो लत्ता कपडाहरू भयो, त्यसपछि गएर चिनी भयो, मार्बल भयो, टाइल भयो, हार्डवेयरका सामानहरू भए, त्यसपछि यी सब चिजहरू चाहिँ गत वर्षको तुलनामा चाहिँ अलिक बढी आयात भएको भन्ने हामीले जानकारी प्राप्त भएका छौँ। भने अझै अर्को कुरा चाहिँ के पनि छ भने पश्चिम क्षेत्रमै पहिलो एउटा यो नाका हो जो तेस्रो मुलुकबाट पनि सामान आउने गर्दछ। तेस्रो मुलुकबाट सामान आउनको निम्ति यो नाकालाई चाहिँ मानिन्छ, पश्चिम क्षेत्रको चाहिँ हकमा प्रतिनिधित्व गर्छ यसले। त्यसले गर्दाखेरि पनि तेस्रो मुलुकबाट पनि यहाँ सामानहरू चाहिँ आउने गर्दछ, जस्तो चाइनाबाट अथवा अन्य चाहिँ तेस्रो मुलुकबाट पनि यो नाकाबाट चाहिँ आउने गरेको भन्ने हामीले जानकारी पाएका छौँ। र राजस्वमा चाहिँ यस पटक जुन छ गत वर्षको भन्दा यस पटक चाहिँ बढी नभए पनि दिएको टार्गेट चाहिँ पुरा गरिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। उद्धव, भनेपछि समग्रमा त्यहाँको भन्सार नाकाको जुन गतिविधि हामीले हेऱ्यौँ भने तपाईँ अहिले यो जुन भन्सार नाकामा हुनुहुन्छ, रुपेडिया भन्सार नाका, त्यहाँको लक्ष्य अनुसारको राजस्व सङ्कलन हुने अवस्था छ र त्यहाँ आयात निर्यातमा कुनै पनि त्यस्तो कोरोनाले प्रभाव पारेको छैन भन्न सक्छौँ हामी? एकदमै हो, किनभने केही समय भारतमा जसरी 4 महिना जस्तो चाहिँ लगातार लकडाउन भएका कारणले गर्दाखेरि यहाँबाट निर्यात हुन सकेन, तर आयात भने चाहिँ निरन्तर भयो। किनभने आयातलाई चाहिँ कुनै दिन पनि रोकिएन, कुनै दिन पनि त्यस्तो खालको चाहिँ रोकटोक चाहिँ भएन। मान्छेहरू जस्तो मान्छेहरू मात्रै आवत जावत गर्नलाई चाहिँ केही रोक गरिएको थियो, जस्तै एक अत्यावश्यक काम त्यहाँको चाहिँ नि जस्तो मिलिट्री आर्मीमा काम गर्ने मान्छेहरू, त्यहाँका टेक्निसियनहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ आवत जावत गर्न दिएको थियो, बिरामीहरूलाई एम्बुलेन्सहरूलाई चाहिँ आवत जावत गर्न दिएको थियो भने
अन्य मानिसहरूलाई चाहिँ आवत जावत गर्न दिएको थिएन। त्यसपछि लकडाउन खुलिसकेपछि मानिसहरू पनि आवत जावत चाहिँ गरिरहेका छन्। आफ्नो आधार कार्ड, परिचय पत्र, नागरिकता लगायतका आफ्नो परिचय खुल्ने चाहिँ कागजपत्रहरू चाहिँ सो गरेर देखाएर भारततर्फ जाने र भारतबाट आउनेहरू पनि त्यस्तै गरी चाहिँ आइरहेका छन् भने खास गरी जुन 4 महिना चाहिँ भारतमा लगातार चाहिँ लकडाउन भयो त्यसले गर्दाखेरि चाहिँ अलिकति निर्यातमा चाहिँ कमी भएको हो, आयातमा भने कुनै खालको चाहिँ कमी नभएको भन्ने भन्सारबाट हामीले जानकारी प्राप्त गरेका छौँ। जो अत्यावश्यक वस्तु कुनै पनि वस्तु चाहिँ रोकिएको थिएन। उद्धव। हस् कृष्ण, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकीबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल। र बाँकीपछि अब हामी बेलैया नाका, त्यसै गरी रसुवागढी भन्सार नाका र मोरङ नाका लगायत विराटनगर लगायतका विभिन्न नाका र चीनसँग जोडिएका नाकाको विषयमा पनि हामी प्रत्यक्ष रूपमा जोडिनेछौँ। र यति बेला भने म यहाँहरूलाई मोरङको विराटनगर, जहाँ अर्को महत्त्वपूर्ण नाकाको रूपमा रहेको छ मोरङको विराटनगर, र मोरङको विराटनगर भन्सार नाकामा कस्तो छ अवस्था र त्यहाँको आर्थिक गतिविधि र राजस्व सङ्कलन के छ, यति बेला भने मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। लकडाउनको समयमा पनि विराटनगरको नाका हुँदै आयात निर्यात बन्द भएन। यो नाका हुँदै औद्योगिक कच्चा पदार्थहरू र अत्यावश्यकका सामानहरू भारतबाट आइरहे। जब लकडाउन सुरु भयो त्यसपछि चाहिँ विश्वको अर्थतन्त्रमै एकदम यसले चाहिँ एउटा नराम्रो रूप लियो, गम्भीर असर पर्यो र त्यसले नेपालको आयात निर्यातमा पनि प्रत्यक्ष असर पर्यो, जसले गर्दा हामीहरूको पैठारी व्यापारमा पनि पैठारीमा पनि एकदम प्रत्यक्ष असर गर्यो। त्यसले गर्दाखेरि एकदम आयात, तर अब पछि नेपाल सरकारले जब यो लकडाउन कुकुलो गरेपछि चाहिँ क्रमशः हामीका उद्योग धन्दाहरू पनि खुले, बजार पनि चलायमान भयो, किनमेलमा पनि केही वृद्धि भयो, आर्थिक गतिविधिहरू क्रमशः सुधार उन्मुख भएको हुनाले अघिल्लो लकडाउनको पहिलेको तुलनामा अहिलेको चाहिँ क्रमशः हामीहरूको चाहिँ यो भन्साको राजस्व अथवा आयात निर्यात चाहिँ क्रमशः सुधार उन्मुख अथवा सकारात्मक दिशातिर गइरहेको छ। सुरुमा लकडाउन लाग्दाखेरि चाहिँ हामीले अलिकति गाह्रै महसुस गरेर काम गर्न चाहिँ अलिकति गएनौँ, त्यहाँनिर डर लाग्यो हामीलाई होइन। त्यसपछि अलिकति बिस्तारै सहज हुँदै गयो। सुरुमा चाहिँ खाद्यान्न चाहिँ धेरै आयो, अनि यो जुन तपाईँको इन्डस्ट्रियल र मेटेरियलहरू अलिक कमै आएको थियो। पछि इन्डस्ट्रियल र मेटेरियल पनि अब बढ्दै गयो, अहिले ठिकै छ, त्यस्तो राम्रै छ, त्यस्तो नराम्रो छैन भनौँ। पछिल्लो समय उद्योग कारखानाहरू सञ्चालनमा आएको कारणले गर्दा भन्सारको राजस्वमा पनि वृद्धि भएको भन्सार कार्यालयले जानकारी दिएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। भन्सार नाकाहरूको अवस्था के छ? यो हेर्दा भन्सार नाकाहरू त्यति धेरै प्रभावित भएको जस्तो त देखिँदैन, तर समग्रमा राजस्व सङ्कलनमा राम्रो प्रगति भएको भन्सार नाकामा पनि 80% भन्दा बढी राजस्व सङ्कलन भएको हामी पाउँदैनौँ। यसरी हेर्दा समग्रमा मुलुकको अर्थतन्त्रमा एउटा सङ्कुचनको अवस्था देखिने सङ्केत देखिएको छ र राजस्व सङ्कलनमा पनि क्रमशः गिरावट आएको देखिएको छ। त्यसैले यति बेला बजारलाई कसरी चलायमान बनाउन सकिन्छ भन्दा पनि सरकार यति बेला नागरिकको सुरक्षाको लागि निषेधाज्ञालाई अगाडि बढाउने र कसरी सुरक्षित ढङ्गले आर्थिक गतिविधि अगाडि बढाउने भन्ने विषयमा केन्द्रित छ। र यी विषयमा केन्द्रित भइरहँदा यति बेला मुलुकका झन्डै 28वटा नाकाहरू छन्, विशेष गरी चीन र भारतसँग जोडिएका, र चीनसँग जोडिएका मुख्य 2वटा नाका केरुङ हुँदै रसुवागढी नाका, जहाँ रसुवा जिल्लाको टिमुरेमा रहेको छ र त्यहाँको भन्सार कार्यालय, र सँगसँगै अर्को सिन्धुपाल्चोकको तातोपानी नाका। यति बेला ती 2वटा नाका मुख्य चीनबाट माल सामान आयात हुने नाका हुन् र ती नाका पनि यति बेला ठप्प छन्। र 2072 सालको भूकम्पपछि विशेष गरी तातोपानी नाका अहिलेसम्म खुल्न सकेको छैन भने रसुवागढी नाकाबाट सामानहरू आयात हुने गरेकोमा यति बेला कोरोना महामारी र प्रकोपलाई देखाउँदै ती नाका पनि यति बेला ठप्प छ। यति बेला हामी रसुवागढी भन्सार कार्यालयका प्रमुखलाई पनि जोड्ने क्रममा छौँ र उहाँसँग हामी संवाद गर्नेछौँ र रसुवागढी भन्सार नाकामा त्यहाँ कस्तो छ आयातको अवस्था र निर्यातको अवस्था, र त्यहाँ राजस्व सङ्कलनको अवस्था के छ, र लक्ष्य र अपेक्षित
जुन कार्ययोजना अनुसारको राजस्व सङ्कलन हुने अवस्था छ छैन त्यो विषयमा पनि हामी जानकारी लिनेछौँ। र विशेष गरी नेपाल सरकारले जुन वार्षिक रूपमा बजेट भाषण गर्दै आएको छ र बजेटको भाषण र मुलुकमा आएको मुख्य स्रोतको रूपमा रहने गरेको छ राजस्व, तर राजस्व अपेक्षित रूपमा सङ्कलन नहुँदा यति बेला विभिन्न खालका आर्थिक सूचकहरूमा धक्का लाग्ने देखिएको छ र हामीले विभिन्न जिल्लाका भन्सार कार्यालयका प्रमुखहरूसँग पनि यति बेला संवाद गर्ने क्रममा छौँ र यति बेला रसुवागढी भन्सार कार्यालयका प्रमुख पुण्य विक्रम खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ र त्यसै गरी हामीले रसुवागढी भन्सार कार्यालयका प्रमुखलाई यति बेला जोड्ने क्रममा छौँ र यति बेला पुण्य विक्रम खड्का हामीसँग हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। यति बेला तपाईँ रसुवागढी भन्सार कार्यालयको प्रमुखको रूपमा रहनु भएको छ, त्यहाँ राजस्व सङ्कलनको अवस्था के छ? अहिले भन्सार नाका ठप्प छ भनिएको छ, यसको विषयमा जानकारी गराउनुहोस् न। धन्यवाद तपाईँलाई। अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26मा मनाउँदै गर्दाखेरि कोभिड-19ले चाहिँ चीनबाट चाहिँ आक्रमण सुरु गरेको भन्ने सूचना आयो र त्यो करिब हाम्रो माघको 12 गते थियो र माघ 15 गतेदेखि करिब रसुवागढी नाका पहिली चीनतर्फ लकडाउनको कारण भन्दा पनि लोसार र हिमपातले रोकिरहेको थियो भने पछि लकडाउन हुँदै नेपालतर्फको लकडाउनको कारणले झन्डै 5.5 महिना पछि असार 22 गते यो भन्सार नाका खुलेको हो। हजुर, त्यो भएको हुनाले चाहिँ हाम्रा नाकाहरूमा गर्नुपर्ने हेल्थ डेस्क लगायतको व्यवस्था अनि त्यहाँ भन्सारमा काम गर्ने कर्मचारीहरूले लगाउनु पर्ने स्वास्थ्य प्रोटोकलको विषयमा के अरे सेनिटाइज गर्नुपर्ने, डिसइन्फेक्सन गर्नुपर्ने विषयहरूमा चाहिँ भन्सार विभागले गरेको परिपत्र अनुसार हामीले व्यवस्था गर्दै स्थानीयहरूलाई पनि आश्वस्त गरेर असार 22 गतेदेखि रसुवागढी नाका के अरे सञ्चालनमा ल्याएका थियौँ। त्यसपछि क्रमशः सामाजिक दूरी कायम हुने गरी के अरे त्यहाँ भन्सारमा काम गर्ने के अरे हो त्यसलाई ध्यान दिएर धेरै स्त्रीहरू आउँदाखेरि ठुलो 600-700 लेबरहरूले चाहिँ काम गरिरहेको भन्सारमा एकैचोटि त्यत्रो काम गर्दाखेरि स्वास्थ्यमा चाहिँ असर पर्छ कि भन्ने हाम्रो पनि मान्यता थियो। अलिकति ठ्याक्कै हजुरले भनिदिनुहोस् न, हामीलाई जानकारी गराइदिनुहोस्, अहिले चाहिँ नाका सञ्चालनको अवस्था छ कि आयात निर्यात बन्द छ? रसुवागढी नाकामा जुन चीनसँगको मुख्य व्यापारिक नाकाको रूपमा रहेको छ रसुवागढी भन्सार नाका, क्रमशः यो 5-6 वर्ष अगाडिदेखि नाका यो अहिले चाहिँ चरम रूपमा चाहिँ सञ्चालनको एउटा उत्कृष्ट उसमा बिन्दुमा पुगिरहेको, यसले अहिले हामीलाई कोभिडको कारण रोकिएको हो, अहिले सञ्चालनमा छ। यही चाहिँ असोज 7 गतेदेखि पुनः भन्सार नाका सञ्चालनमा छ। तर त्यसको मैले अघि नै पनि प्रक्रिया यहाँ अलिकति लामो भनी होला, तर मैले के भन्न खोजिराखेको थिएँ भने भन्सारमा हामीले केही प्रक्रियाहरू तोक्यौँ, काउन्टर पार्टसँग मिटिङ गरेर प्रक्रियाको विषयमा हामी पछि कुराकानी गरौँला। अहिले चाहिँ यहाँले हामीलाई अर्को जानकारी गराइदिनुहोस्। असोज 7 गतेबाट जुन केही समय बन्द भएको थियो सञ्चालनमा आएको छ नाका भन्नुभयो, यहाँहरूले चाहिँ अपेक्षा गरे अनुसारको राजस्व सङ्कलन हुने अवस्था छ छैन यो वर्ष? यो महत्त्वपूर्ण हामीलाई भन्सार कार्यालयलाई चाहिँ सबभन्दा चुनौतीको विषय नै भन्सार विभागले अहिले पनि हामीलाई राजस्वको टार्गेट दिएको हुन्छ। यो वर्ष हामीलाई 11 अरब 33 करोडको राजस्व लक्ष्य तोकेको थियो र यो असोज महिनासम्म हामीले 2 अरब 40 करोड राजस्व उठाउनु पर्ने लक्ष्य थियो, तर हामीले अहिलेसम्म 40 करोड मात्रै राजस्व लक्ष्य के अरे उठाउन सकेका छौँ। त्यसकारण हामी ठुलो लक्ष्यको हिसाबले हामी डिफिसिट धेरै रकम चाहिँ हाम्रो डेफिसिट भइराखेको छ त्यसअनुसार। तर त्यसको मतलब यो होइन कि सामान भइकन सामान आएर
आएको सामुनमा हामीले चाहिँ अन्य किसिमले चाहिँ रासो नपुर्याएको भन्दाखेरि पनि जुन परिणाममा यो बेला झन्डै 10 अरब बराबरको सामान चाहिँ नेपाल प्रवेश गर्नुपर्ने, त्यसमा पनि दसैँ तिहार यो बेलाको सामान चाहिँ अत्याधिक रूपमा चाहिँ त्यहाँबाट आउने हुनाले 10 अरब भन्दा बढीको सामान गत वर्षको तुलना गर्ने हो भने 10 अरब भन्दा बढीको सामान आउनु पर्नेमा अहिले 1 अरब लगभग करिब 1 अरब जतिको मात्रै सामान प्रवेश गरेको हुनाले त्यसको आधारमा भन्ने हो भने हामी रासो लक्ष्यमा पुग्न चाहिँ गाह्रो हुने देखिएको छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई नि धेरै धेरै धन्यवाद। हस्, हामीले मुख्य सिनको व्यापारिक नाका र यति बेला एक मात्र नाका भन्दा पनि फरक पर्दैन, किनभने तातोपानी नाका जुन यति बेला आर्थिक गतिविधि ठप्प छ र त्यो कारणले गर्दा रसुवागढी भन्सार नाका केही समय अगाडिसम्म बन्द थियो र 7 गतेबाट पुनः सञ्चालनमा आएको छ र रसुवागढी भन्सार नाकालाई राजस्व विभागले 11 अर्ब 35 करोड राजस्व सङ्कलनको लक्ष्य दिएको थियो र त्यो लक्ष्य यति बेला हासिल गर्न नसकिने अवस्थामा छ भनेर त्यहाँका भन्सार प्रमुख हुनुहुन्थ्यो पुण्य विक्रम खड्का, उहाँले जानकारी गराउनु भयो। र यसरी हेर्दा यति बेला मुलुकभरको आयात निर्यातमा गिरावट आएको छ र मुलुकका 28वटा भन्सार नाकाहरूलाई हेर्ने हो भने सबैतिर मन्दी छाएको हामी पाउँछौँ। यद्यपि केही नाकामा भने जुन सामान्य अवस्थामा आयात निर्यात थियो त्यही दरमा आयात निर्यात भइरहेको छ भनेर हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई जानकारी गराउनु भएको थियो। र हामीले देशभरको राजस्व सङ्कलनको अवस्थालाई हेर्ने हो भने राजस्व सङ्कलनमा अपेक्षित प्रगति भनेको पाउँदैनौँ हामी। त्यसै गरी मुलुकको अर्थतन्त्रलाई चलामान बनाउनको लागि नेपालमा विप्रेसनले ठुलो भूमिका खेल्ने गरेको थियो र यति बेला वैदेशिक रोजगारीमा पनि ठुलो सङ्ख्यामा नेपालीहरूले रोजगारी गुमाउने र वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या पनि घट्ने अवस्था छ, जुन कारणले गर्दा विप्रेसनमा पनि कमी आउने देखिएको छ, जसको कारणले गर्दा मुलुकको अर्थतन्त्रमा ठुलो एउटा धक्का लाग्ने महसुस गरिएको छ। विशेष गरी सरकारले राजस्व लक्ष्यको कुरा गर्दा यति बेला बजेटको स्रोतमध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब रुपैयाँ सङ्कलन गर्ने भनेको थियो, तर 8 अर्ब 89 खर्ब रुपैयाँ सङ्कलन नहुने अवस्था यति बेला देखिएको छ, किनभने मुलुकमा आयात र निर्यात दुवै यति बेला घटेको अवस्था छ र विकास निर्माणका कार्यमा पनि यति बेला अपेक्षित रूपमा प्रगति भएको पाउँदैनौँ। यति बेला कोरोना भाइरसको कारणले गर्दा विश्वभरको अर्थतन्त्रलाई प्रभावित बनाएको छ र हामी यति बेला विभिन्न भन्सार नाकाहरूबाट प्राप्त भएको स्थलगत रिपोर्टहरू राखिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुरा गरिरहेका छौँ र सँगसँगै भन्सार कार्यालयका प्रमुखहरूसँग पनि हामीले प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ र यो बेला कोरोनाको महामारी सँगसँगै मुलुकको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने एउटा चुनौती थपिएको छ, जुन चुनौतीको कारणले गर्दा जोखिम पनि थप बढ्दै गएको छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी मुलुकको राजस्व सङ्कलनको अवस्था के छ भन्ने विषयमा केन्द्रित भएर भन्सारतिर के छ भन्ने विषयलाई उठान गरिरहेका छौँ र हामीले विभिन्न जिल्लाको स्थलगत रिपोर्ट राखिरहेको छौँ भन्सार नाकाहरूको र भन्सारका प्रमुखहरूसँग कुराकानी पनि गरिरहेका छौँ। र यति बेला भने हामी यहाँहरूलाई कैलालीको गौरीफन्टा नाकातर्फ लान चाहन्छौँ र कैलालीको गौरीफन्टा नाकाको यो रिपोर्टभन्दा अगाडि पुनः एकपटक हामी विराटनगर भन्सार कार्यालयका प्रमुख शिव भण्डारी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। शिव सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। हामीले समग्रमा विराटनगर भन्सार नाका जुन मुलुकको एउटा प्रमुख नाकाको रूपमा पनि रहेको छ, यो नाकामा यति बेला आयात निर्यातको अवस्था के छ, जानकारी गराउनुहोस् न। तत्काललाई भन्नुपर्दा अहिले लकडाउनभन्दा पहिलेकै अवस्थामा त पुगिसकेको छैन होइन। चैत 11 गतेबाट जुन लकडाउन सुरु भयो नेपालमा,
यो कोरोना भाइरसले गर्दाखेरि विश्वको अर्थतन्त्र नै धेरै जोखिममा पर्यो र नेपालको आयात निर्यातलाई पनि त्यसले प्रत्यक्ष प्रभाव पार्यो र विगतका यो 2-3 महिना अगाडि त हामीहरूको आयात निर्यातलाई निकै प्रभाव परेको थियो, तर पनि भन्सारले चाहिँ आफ्नो निरन्तर आफ्नो कुनै पनि दिन बन्द नगरिकन काम गरिरहेको थियो र तत्काल जब नेपाल सरकारले लकडाउन खोलेपछि विशेष गरी विराटनगर भन्सार भनेको चाहिँ यो विराटनगर क्षेत्र भनेको चाहिँ यो औद्योगिक क्षेत्र नेपालको ठुलो औद्योगिक क्षेत्र भएको हुनाले यो विराटनगर भन्सारमा चाहिँ उद्योगका कच्चा पदार्थहरू अथवा उद्योग लक्षित धेरै सामानहरू पैठारी भएको हुने गर्दछ र अहिले लकडाउन खुलिसकेपछि उद्योगहरू पनि सञ्चालनमा आए। त्यसपछि बजार पनि सामान्य हिसाबले चलायमान भयो र केही आर्थिक गतिविधिहरू सञ्चालन भएको हुनाले विगतका महिनाहरूभन्दा क्रमशः यो आयातमा चाहिँ अलिकति सुधार उन्मुख देखिराखेको छ अहिले। जस्तो यहाँहरूलाई यो भन्सार नाकाहरूलाई अर्थात् भन्सार कार्यालयलाई एउटा भन्सार विभागले वार्षिक अथवा यो आर्थिक वर्षमा चाहिँ यति प्रगति हासिल गर्नु भन्ने एउटा टार्गेट दिएको हुन्छ, यति राजस्व सङ्कलन गर्नु भनेर यहाँहरूको त्यो टार्गेट अथवा लक्ष्य र त्यसलाई सङ्कलन हुने अवस्था हेर्ने हो भने के छ? टार्गेट मिट गर्ने अवस्था पाउँछौँ यस वर्ष हामी? एकदम राम्रो प्रश्न सोध्नुभयो। यो नेपालको सम्पूर्ण भन्सार प्रशासनको लागि यो महत्त्वपूर्ण प्रश्न हो। प्रत्येक वर्ष हाम्रो नेपाल सरकारले अथवा भन्सार विभागले हामीहरूलाई चाहिँ राजस्व सङ्कलन गर्नको लागि निश्चित लक्ष्य दिएको हुन्छ, रकम उठाउनको लागि, राजस्व उठाउनको लागि। र म अलिकति तपाईँलाई जानकारी गराउँ, अघिल्लो चैत महिनादेखि यतापट्टि जुन लकडाउन भयो त्यो बेलामा हामीहरूको आयात नै प्रभावित भएको हुनाले धेरै कमै राजस्व उठ्यो। यो विराटनगर भन्सारको म कुरा गर्दैछु। जस्तै म तपाईँलाई भनौँ, चैत महिनामा हामीहरूको लक्ष्यको 38%, वैशाखमा 27%, जेठमा 50% र असारमा गएर जम्मा 57% मात्रै यो राजस्व सङ्कलन भयो। यसले के देखाउँछ भने क्रमशः 3 महिनाभन्दा पछिल्लो महिनाहरूमा चाहिँ क्रमशः आयात अलिकति सकारात्मक दिशातिर गइरहेको देखाउँछ। र अब म त्यसपछि अब यो सालको यो आर्थिक वर्षको 77-78 को कुरा गर्दाखेरि हामीलाई चाहिँ यो साल विराटनगर भन्सार कार्यालयलाई करिब चाहिँ 46 अरब होइन 46 अरब 15 करोडको हामीलाई यो टार्गेट प्राप्त भएको छ। 46 अरब 15 करोड र साउन महिनामा हामीलाई 2 अरब 18 करोडको राजस्व टार्गेट थियो र 2 अरब 24 करोड करिब हामीले चाहिँ लक्ष्यको 103% लक्ष्य हासिल गऱ्यौँ। यसको मतलब हामी लक्ष्यभन्दा माथि नै रह्यौँ साउन महिनामा। र भदौ महिनामा 3 अरब 23 करोड थियो र त्यसमा चाहिँ रकमको हिसाबले हामीले 2 अरब 57 करोड अर्थात् लक्ष्यको चाहिँ 80% मात्रै सङ्कलन गऱ्यौँ भदौ महिनामा। तर साउन महिनाको भन्दा 32 करोड चाहिँ बढी हाम्रो राजस्व उठेको छ। त्यसले गर्दाखेरि रकमको राजस्व सङ्कलनको हिसाबले हाम्रो चाहिँ क्रमशः गति चाहिँ राम्रो दिशातर्फ गइरहेको छ। र यो अब म असोज महिनाको तपाईँसँग कुरा गर्दाखेरि असोज महिनामा हामीलाई 4 अरब 60 करोडको राजस्वको लक्ष्य छ। त्यो भनेको अलिक ठुलै रकम हो र हिजोसम्मको सङ्कलनको स्थितिलाई हेर्दाखेरि करिब चाहिँ हामी चाहिँ 75% को चाहिँ हाराहारीमा अहिलेसम्म सङ्कलन गरिरहेका छौँ। तर रकमको हिसाबले कुरा गर्नुहुन्छ भने अघिल्लो महिनाभन्दा करिब हामी चाहिँ 3.5 अरबभन्दा माथि नै सङ्कलन गर्ने लाइनमा, मतलब अहिलेसम्मको अझै राम्रो आयात हुँदै गयो भने त लक्ष्य प्राप्त गर्ने दिशातर्फै हामी उन्मुख हुन्छौँ होइन। भनेपछि समग्रमा यो भन्सार कार्यालयहरूमा हामीले संक्षेपमा भन्यौँ भने कोरोनाले एउटा प्रभाव त पारेको छ नै, आयात हुने माल र निर्यात हुने मालमा पनि के अन्तर छ अथवा स्वाभाविकै मालवस्तु आयात निर्यात भइरहेका छन्? होइन, मालवस्तु त तिनै नै आउने हुन् भन्सारमा। जुन हामीले आपूर्ति हामीहरूको मार्केटले जे माग गर्छ त्यही सामान नै आउने हुन् होइन। निकासीमा पनि त्यही हो, पैठारीमा पनि त्यही हुनु। तर के भने मात्रा जुन क्वान्टिटी अथवा मूल्य छ त्यसको सङ्ख्या मात्रै घट्ने हो। जस्तै म तपाईँलाई भन्दाखेरि जस्तै मैले व्यापारको पनि अलिकति विश्लेषण गरेर यहाँ राखेको छु होइन। व्यापारको विश्लेषण गर्दाखेरि तपाईँलाई चाहिँ म के भन्न सक्छु भने जस्तै हाम्रो यो विराटनगर भन्सारको यो सालको यो आर्थिक वर्षको साउन महिनामा हाम्रो चाहिँ 10 अरब 54 करोडको त्यति मूल्य बराबरको आयात भएको थियो हजुर। र भदौ महिनामा 12 अरब 67 करोड भनेपछि करिब 2 अरब 13-14 करोडको चाहिँ मूल्यको बढी चाहिँ सामान आएको देखिन्छ होइन। निर्यातमा पनि त्यही छ। निर्यातमा पनि तपाईँको चाहिँ साउन महिनामा 2 अरब 59 करोडको निर्यात भएको देखिन्छ मूल्यमा र भदौ महिनामा चाहिँ 2 अरब 62 करोड भनेपछि आर्थिक गतिविधिहरू क्रमशः चलायमान भइरहेको भन्ने कुरा देखिन्छ। क्रमशः हामीहरूको आयत बढ्दै गयो, आर्थिक गतिविधि चलायमान भए पनि राजस्व सङ्कलनमा सुधार भए पनि टार्गेट अनुसारको चाहिँ हामीले
लक्ष्य हासिल गर्न नसक्ने अवस्था छ भन्न सक्छौँ होइन त हामी? म तपाईँलाई फेरि अर्को म तपाईँलाई प्रश्न पार्न चाहन्छु। भन्सार भनेको आयात र निर्यातमा बेस हुने अड्डाहरू हामीहरूको अफिसहरू हुन्। यदि पैठारी राम्रोसँगले भयो भने हामी लक्ष्यमा पुग्न सक्छौँ होइन। अब आर्थिक गतिविधि नै चलायन भएन भने त यो त आयात र निर्यातमा केन्द्रित हाम्रो राष्ट्र प्रणाली हो नि त भन्सार भनेको त। त्यसरी बुझ्नु यसलाई चाहिँ आर्थिक गतिविधिहरू एकदम पूर्ववत अवस्थामा लकडाउनभन्दा पहिलेको अवस्थामा गयो भने हामी लक्ष्य चाहिँ प्राप्त गर्न निश्चित पनि सक्छौँ होइन। तर अब हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यो महत्त्वपूर्ण समय दिनुभयो आफ्नो भन्सारको बारेमा केही कुराहरू जानकारी गराउनु। यो महत्त्वपूर्ण किनभने विषयवस्तु नै हो। नेपालका सम्पूर्ण नेपाली नागरिकहरूले जान्नुपर्ने भन्सार प्रशासनले कसरी चाहिँ एउटा चाहिँ कोरोनासँग जुझेर निरन्तर रूपमा चाहिँ एक दिन पनि बन्द नगरिकन होइन अरू अफिसहरू जस्तै म तपाईँलाई एउटा पनि जानकारी गराउँ। हामीहरूको विराटनगर भन्सार कार्यालयमा चाहिँ अधिकृत सहित हामीहरूको 9 जना कर्मचारीहरू चाहिँ कोरोना प्रभावित भएको छन्, पोजिटिभ देखिएको छ। अहिले पनि एकजना अफिसर चाहिँ आइसोलेसनमै हुनुहुन्छ प्रभावित भएर होइन। यस्तो बेलामा पनि हस्, यहाँहरूले यो महामारीका बीच पनि जुन योगदान पुर्याउनु भएको छ यसको हामी उच्च प्रशंसा गर्छौँ। यहाँलाई हामी पुनः अरू एपिसोडमा पनि जोड्नेछौँ। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विराटनगर भन्सारका प्रमुख शिव भण्डारी। र यति बेला भने हामी कैलालीको गौरीफन्टा नाकाको अवस्था के छ यो रिपोर्ट हेरौँ। हामीले गत वर्षको तथ्याङ्क हेर्दाखेरि आयात निकै बढेको छ र निर्यात निकै कम छ। यस्तै गत वर्ष 6 अर्ब 70 करोड चाहिँ यो भन्सारको लक्ष्य रहेकोमा 4 अर्ब 92 करोड अर्थात् 73.41% राजस्व असुल भएको थियो। पछिल्लो आर्थिक वर्षमा हाम्रो 6 अर्ब 70 करोड लक्ष्य रहेकोमा अन्तिम असार मसान्तसम्ममा चाहिँ हामीले चाहिँ 4 अर्ब 92 करोड राजस्व गर्न सकेका थियौँ। र यो चालु आर्थिक वर्ष 77-78मा हाम्रो लक्ष्य भनेको 7 अर्ब 87 करोड रहेको छ। र यसमध्ये हाम्रो यो सुरुको श्रावण महिनाको लक्ष्य हाम्रो 48 करोड 32 लाख रहेको भए 57 करोड 72 लाख असुली भएको छ। यो भनेको चाहिँ लक्ष्यको 119.50% बढी हो। त्यसै गरेर भादौमा यो चालु आर्थिक वर्षको भाद्र महिनामा 54 करोड 97 लाख लक्ष्य रहेको थियो र यसमध्ये यस कार्यालयबाट भादौ महिनामा 61 करोड 25 लाख राजस्व भएको छ। यो भनेको चाहिँ 111.42% हो। यो लकडाउनको बीचमा पनि आयात एकदमै बढेको छ भने निर्यात एकदमै कम भएको छ। तर राजस्व भने निकै नै वृद्धि भएको देखिएको छ। गत वर्षको तुलनामा यो वर्ष भन्सार राजस्वमा निकै वृद्धि हुने सङ्केत चाहिँ देखिएको छ। हामीले कैलालीको गौरीफन्टा नाकामा हेऱ्यौँ भने पनि त्यहाँ लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुने प्राय निश्चित छ। यति बेला भने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही संक्षेपमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, धन्यवाद, नमस्कार सर। हामी संक्षेपमा कुराकानी गर्नेछौँ। यति बेला यो कोरोनाको कारणले गर्दा राजस्व सङ्कलनमा गिरावट आएको छ। मुलुकमा यो कोरोनाले अर्थतन्त्रको क्षेत्रमा कस्तो प्रभाव पार्ने प्रक्षेपण गर्न सकिन्छ नि? हेर्नुहोस्, अब अहिलेको अर्थतन्त्रका केही सङ्केतहरू अहिलेकै तपाईँको राष्ट्र ब्याङ्कको प्रतिवेदन निरपेक्ष ढङ्गले हेर्नुभयो भने चाहिँ त्यति निराशाजनक देखिँदैनन्। तपाईँको आयात निकासी पैठारी अथवा आयात घटेको अवस्था, शोधनान्तर बचत बढेको अवस्था, वैदेशिक मुद्राको सञ्चिति बढेको अवस्था, चालु खाता पनि बचतमा रहेको अवस्था। तर वास्तवमा यसलाई निरपेक्ष हेरेर हुँदैन, यसलाई सापेक्ष ढङ्गले तुलनात्मक ढङ्गले हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि के देखिन्छ भने यी सबै कुराहरू अन्तत्वगत गएर उत्पादनमा, लगानीमा, रोजगारीमा सँग जोडिएर जान्छन्। त्यसकारणले गर्दा अब हाम्रा अधिकांश आर्थिक क्रियाकलापहरू ठप्प अवस्थामा छन्। नेपाल राष्ट्र ब्याङ्ककै सर्वेक्षण हेर्ने हो भने पनि, राष्ट्रिय योजना आयोगको सर्वेक्षण हेर्ने हो भने पनि 70% भन्दा बढी आर्थिक क्रियाकलापहरू ठप्प छन्। शैक्षिक क्षेत्र ठप्प छ। 80-85 लाख विद्यार्थीहरू घरमा बसेको अवस्था छ। यसले पनि भविष्यमा जनशक्तिको विकासमा ठुलो प्रभाव पार्छ र औद्योगिक उद्योगहरू चाहिँ अत्यन्त न्यून मात्रामा चलेका छन्। पूर्ण रूपमा चलेको भनेको चाहिँ उद्योगहरू चाहिँ 4-5% मात्रै छन्।
35-36% चाहिँ अर्ध रूपमा चलेको भनिएको छ, त्यो पनि 50% उसमा पनि चलेका छैनन् र धेरै मान्छेको रोजगारी गुमेको छ। भइराखेको रोजगारी गुमाउनेहरूमा न्यून आय भएका व्यक्तिहरू छन् र धेरै व्यवसायहरू बन्द हुने अवस्था छन्। ती व्यवसाय भनेको लघु व्यवसाय, लघु चाहिने उद्योग, साना र मझौला उद्योगहरू छन् र यसले गर्दाखेरि जसरी विश्वलाईको सबै पक्षमा पर्यटनदेखि लिएर ट्राभल इन्डस्ट्रीदेखि लिएर उद्योगमा, कृषिमा सबै क्षेत्रमा प्रभाव पारे जस्तै गरी नेपालमा पनि यसको नकारात्मक प्रभाव परेको छ। नेपालमा अहिले मन्दीको प्रभाव क्रमशः देखिँदैछ, यसका साइड इफेक्टहरू देखिँदैछन्। अहिले मन्दीबाट क्रमशः भनेपछि यी सबै सूचकहरू खुम्चिँदा यस वर्ष हामीले लक्ष्य गरे अनुसारको आर्थिक वृद्धि दर हासिल गर्न नसकिने अवस्था छ भन्ने यहाँहरूको विश्लेषण र अर्थ सूचकहरूको आधार पनि त्यही हो। पक्कै पनि अब सरकारले लिएको लक्ष्य त यो कोभिड आउनुभन्दा अगाडि पनि नपुग्ने अवस्था थियो। तपाईँले हेर्नुभयो भने पुसमा सरकार अर्थ मन्त्रालयले गरेको अर्धवार्षिक समीक्षा हेर्ने हो भने नै पनि त्यति बेला पनि 8.5% आर्थिक वृद्धि राखेकोमा 5-6% हुन्छ, हुन सक्ला भनिएको थियो र त्यसै गरी बजेटको चाहिँ पुँजीगत खर्च र विकास खर्चको अङ्क पनि त्यसै पनि घटाइएको थियो। अब त स्वाभाविक ढङ्गले अहिले त कोभिडले गर्दा अन्तर्राष्ट्रिय स्तरमा पारेको प्रभाव र नेपालमा पारेको प्रभावको कारणले गर्दा आर्थिक वृद्धि चाहिँ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि चालु आवमै पनि 2% भन्दा बढी नबढ्ने स्थिति देखाएको छ र हुन सक्छ त्यो हामीले अलिकति प्रयास गरेनौँ भने भोलिका दिनमा त्यो आर्थिक वृद्धि नकारात्मक पनि हस्। यहाँलाई यो संक्षेपमा हामीले समयको बावजुद हामीसँग पर्याप्त समय नहुँदा हामीले यहाँसँग धेरै कुराकानी गर्न सकेनौँ। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मेरो पनि यहाँलाई सबैलाई हार्दिक धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थ विश्लेषक डाक्टर चन्द्रमणि अधिकारी र यति बेला भने तपाईहरुलाई हामी यति बेला झापातर्फ लान चाहन्छौँ। झापाको काँकडभिट्टा नाकामा के छ राजस्व सङ्कलनको अवस्था? अन्तमा यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकबिन यति बेला म पूर्वी नाका काँकडभिट्टा स्थित मेची भन्सार कार्यालयको यो यार्डमा रहेको छु। खास गरी कोरोना भाइरसको सङ्क्रमण फैलिएसँगै सीमा नाकाहरू बन्द हुँदा मेची भन्सार कार्यालयले गर्ने राजस्व असुली पनि प्रभावित बनेको थियो र पछिल्लो पटक लकडाउन खुलेसँगै आयात निर्यात सहज हुँदाखेरि अहिले भन्सार कार्यालयले लिएको लक्ष्य भेटाउन समेत सहज हुँदै गएको छ। वैशाख जेठ असार यति अवधिमा चाहिँ राजस्वमा ठुलै परिमाणमा गिरावट आयो र गत आर्थिक वर्षमा जम्मा यस भन्सार कार्यालयले करिब 65% मात्रै राजस्व सङ्कलन गर्न सफल भयो। लकडाउन क्रमशः खुकुलो हुँदै गएपछि बिस्तारै नेपालभित्र आन्तरिक बजार पनि चलायमान हुँदै गयो। सार्वजनिक यातायातका साधनहरू पनि अब चल्न सुरु भयो। बिस्तारै उद्योग धन्दा पनि तपाईँको पूर्ण क्षमतामा नभए पनि बिस्तारै क्रमशः सञ्चालन हुन थालेपछि बिस्तारै सामानको माग बढ्न थाल्यो र औद्योगिक कच्चा पदार्थ साथसाथै यो चाडबाड लक्षित सरसामानहरू को पैठारी बढेपछि हाम्रो यो चालु आर्थिक वर्ष साउनमा विभागले तोकेको लक्ष्यभन्दा पनि बढी करिब 118% राजस्व सङ्कलन भयो भने भाद्र महिनामा पनि तेस्रो मुलुक साथसाथै भारतबाट पनि पैठारी क्रमशः बढेको हुनाले 96% राजस्व सङ्कलन भयो र एग्रिगेटमा भन्यो भने साउन र भदौको समग्रमा राजस्व यो भन्सारको पुगेको छ र बिस्तारै यो भदौमा असोजमा पनि सामान आउने क्रम बढे सँगसँगै राजस्व पनि लक्ष्य पनि हासिल हुने हामीले विश्वास लिएका छौँ। कोभिड-19 का कारण लामो समय सीमा नाका पनि
ठप्प भयो, जसकारण व्यवसायहरू पनि मारमा परेका छन्। व्यवसाय चाहिँ त्यस्तो राम्रोसँगले चल्न सकेको छैन, किन पसलहरूमा खुले तापनि किनमेलको लागि मान्छेहरू त्यति आवजात गर्न सकेका छैन। अहिले घरबाट पनि मान्छे निक्लिन चाहिँ डराइरहेका अवस्थामा त्यस्तो अवस्था छ। तर भन्सारमा चाहिँ कच्चा पदार्थ आयात निर्यात गर्नलाई चाहिँ अहिले त्यो चाहिँ राम्रो किसिमले आइरहेछ। उद्योग धन्दाहरूको सामानहरू आउने काम जारी छ। बिचमा त ठप्पै नै भयो, किनभने लकडाउन त्यहाँमाथिबाट त्रास, पहिलो फेसमा हामीले त्रासको मुठभेडको बेलामा एकदमै समस्या भयो। अब अहिले अलिकति सहज बन्दै गएको छ, किनभने चाहिँ अब मान्छेले यसलाई कोरोनालाई हामीले चाहिँ लड्नुपर्ने रहेछ, कोरोनासँग लड्नलाई तयार हुनुपर्ने रहेछ भन्ने भएर अलिक सहज भएको छ। बिचमा चाहिँ समस्या भयो, बोल्नुमा चाहिँ काम भएको छैन। अहिले जुन हुनुपर्ने, जुन रफ्तार हुनु अब दसैँ तिहार कोही अब उसमा अब सामानहरू व्यापारी ल्याउने बेला त यही हो। अब यतिखेर अब सामान भन्सार सुनसान छ, सबै यो लकडाउनले गर्दा नै हो। अब इन्डिया पनि लकडाउन छ, अब इन्डिया पनि त्यस्तो छैन। राजस्व सङ्कलन भनेको देशको अर्थतन्त्रको मेरुदण्ड हो। त्यसैले कोभिडका कारण ओह्रालो आएको आयात निर्यातलाई उकास्न अब भने आयात निर्यातलाई सहज बनाउन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट राजु पौडेल, काँकडभिटा, झापा। यो थियो हाम्रो टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्ने क्रममा राजु पौडेलले काँकडभिट्टा भन्सार नाकाबाट पठाउनु भएको स्थलगत रिपोर्ट। र हामीले यसरी समग्रमा हेर्ने हो भने मुलुकको आर्थिक सूचाङ्कहरू क्रमशः खुम्चिएको अवस्था छ र यो अवस्थामा आज हामीले के छ भन्सारतिर भन्ने विषयमा केन्द्रित भयौँ र देशव्यापी भन्सार नाकाहरूमा राजस्व सङ्कलनको अवस्थालाई हेर्दा यति बेला निकै सङ्कुचन देखिन्छ र लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुने निश्चित प्राय देखिएको छ। कोरोना भाइरसको महामारीको बीच यति बेला आन्तरिक श्रम बजारलाई प्रवर्धन गर्ने र त्यसलाई बढाउने सँगसँगै कृषि उत्पादनलाई बढाएर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि थप रणनीतिहरू तयार गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।